हेलो एन्ड नमस्ते। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म फेरि पनि हजुरहरूलाई 3x3 क्युब कसरी सल्भ गर्ने भन्ने ट्रिक्सहरू लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु। यो क्युब बनाउन एकदम सजिलो र सिम्पल तरिकाले मैले भिडियोमा प्रस्तुत गरेको छु। हजुरहरूलाई स्किप नगरिकन यो भिडियो हेरिदिनु होला। फर्स्ट अफ अल भिडियो स्टार्ट गर्नु साथसाथै म हजुरहरूलाई फर्स्टमा चाहिँ यो क्युबको कन्सेप्ट दिन चाहेँ। यसको कन्सेप्ट बुझ्नुभयो भने हजुरहरूलाई त्यो अल्गोरिदम हान्नलाई कुनै पनि अप्ठ्यारो हुँदैन। यो राइट अप मैले घुमाइरहेको छु नि, यो राइट अप, यो लेफ्ट अप, यो राइट डाउन, लेफ्ट डाउन, बटन राइट, बटन लेफ्ट, टप लेफ्ट, टप राइट। यो फ्रन्ट हुँदाखेरि चाहिँ यो फ्रन्ट लेफ्ट, यो फ्रन्ट राइट हो। यो फ्रन्ट हुँदाखेरि र यो टप हुँदाखेरि नि यो पछाडिको यो ब्याक राइट मैले घुमाइरहेको, एन्ड यो ब्याक लेफ्ट। यो कन्सेप्ट चाहिँ हजुरहरूले एकदम बुझ्नुपर्ने छ र क्युब अल्गोरिदम युज गर्न एकदम सजिलो हुन्छ यो कन्सेप्ट बुझिसकेपछि। देख्न सक्नुहुन्छ यो क्युब हाम्रो बिग्रिसकेको छ। अब फर्स्टमा चाहिँ अब हामीले यो फर्स्ट लेयर बनाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले यो फर्स्ट लेयरलाई मध्यनजर गर्दै हामीले यो सेकेन्ड लेयर पनि यसकै अनुसार बनाउनु पर्ने हुन्छ। र अब हामीले फर्स्ट लेयर अब कुन कलरबाट अब बनाउने हो त भन्ने कुरा नि अब ध्यान दिनुपर्छ। र हाम्रो यो बिचको मिड कलरलाई बेस बनाएर हामीले फर्स्ट लेयर बनाउनु पर्ने हुन्छ। र सँगसँगै यो सेकेन्ड लेयर बनाउँदाखेरि पनि हामीले यो सेकेन्ड लेयरको मिडलाई नै ध्यान दिनुपर्ने हुन्छ। र म चाहिँ अब आफूलाई मनपर्ने फेभरेट कलर कुन हो त्यसबाट नै अब यो भिडियो बनाउन गइरहेको छु। म चाहिँ यो ग्रिनलाई बेस बनाएर यो भिडियो अब सुरु गर्न लाग्यो है। हजुरहरूले देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ अब हामीले यो अब यति माथि सबैमा ग्रिन भएको गट्टी खोज्नुपर्ने हुन्छ। सँगसँगै हामीले फर्स्ट लेयरमै यो टी सेप बनाउनु पर्ने हुन्छ, किनकि हामीलाई यो सेकेन्ड लेयर बनाउन एकदम सजिलो हुन्छ। हामीले अब यो पिङ्क कलरलाई बेस मानेर सेकेन्ड लेयर बनाउँदाखेरि हामीले यो टी सेपमा चाहिँ हाम्रो पिङ्कै कलर हुनुपर्ने छ फर्स्ट लेयर बनाउँदाखेरि नै, हामीले त्यो बुझ्नुपर्ने हुन्छ। सँगसँगै यता पनि त्यस्तै, अब यहाँ बिचमा व्हाइट कलर छ, अब यता पनि हाम्रो व्हाइट कलरै हुनु पर्यो र यो माथि चाहिँ अब हाम्रो सबै ग्रिन कलर हुनु पर्यो। त्यसकारण अब म भिडियोलाई अब अगाडि बढाउन गइरहेको छु। अब हामीले चाहिँ अब यो येल्लो कलरलाई चाहिँ अब यसको बिच भएको ठाउँमा लगेर राख्दिउँ। अब त्यसकारण अब हामीले अरू गट्टीहरू बनाउन नि सजिलो हुन्छ मिलाएर। अब मैले अब यो ग्रिनलाई बेस बनाएर अब गट्टी मिलाउन गइरहेको छु। र अब हामीले पहिलोचोटि चाहिँ अब हामीले सिलेक्सन अफ होइन क्युबको अब गट्टीहरू खोज्नुपर्ने हुन्छ फर्स्टमै है। अब ग्रिन कलर कहाँ छ त भनेर खोज्दाखेरि अब यतै छ होइन। अब यहीँ हेर्नु पर्दाखेरि अब हाम्रो यो सेकेन्ड लेयरमा को मिडमा चाहिँ हाम्रो व्हाइट कलर छ होइन, यसको मुनि व्हाइट कलरै छ। अब हामीले यो गट्टीलाई यहाँ लग्न सक्छौँ, तर हामीले फेरि यो बिचको गट्टीलाई यता साइडमा लग्न सक्दैनौँ, किनकि साइडको गट्टी साइडमै जान्छ र यताको गट्टी यतै जान्छ र मिडको गट्टी मिडमै जाने भयो हाम्रो। अब यसलाई हामीले यहाँ माथि कसरी लग्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यो बटनको लेयरलाई एकचोटि लेफ्ट गर्नुपर्छ र अब जुन हामीले जहाँ गट्टी लग्नुपर्ने हो त्यो लेयर चाहिँ हामीले तल गर्नुपर्छ डाउन, र हामीले त्यो अघिको बटनपट्टिको राइटपट्टि घुमाएको थियौँ, अब त्यसलाई लेफ्ट गरिदिनुपर्छ। हाम्रो यो मिलिसकेको छ। अब यसलाई माथि गरिदिउँ। त्यसै गरी अर्को गट्टी खोजौँ अब हामीले। अब यो गट्टी हाम्रो यहाँ ग्रिन छ, अब यसको मुनि हाम्रो के छ, पिङ्क छ। अब हामीले यो पिङ्क मिड भएको ठाउँमा लग्नुपर्ने हुन्छ
बिचमा मिड सेकेन्ड लेयरमा कहाँ छ पिङ्कको यहाँ छ। अब यो गट्टीलाई हामीले यहाँ लगाउन सक्छौँ। अब त्यसो हुँदाखेरि चाहिँ अब हामीले राइटपट्टि भएको गट्टीलाई लेफ्टपट्टि लुकाउनु पर्ने हुन्छ र जहाँ लाग्नु पर्ने थियो नि त्यो गट्टी त्यसलाई चाहिँ तल झार्नु पर्ने हुन्छ, लिस्टमा लगाउनु पर्ने हुन्छ। त्यही भएर हामीले राइट डाउन गर्नु पर्यो र अब त्यो गट्टी यता लुकिसकेको छ। त्यो गट्टीलाई अब हामीले राइटपट्टि गर्नुपर्ने हुन्छ र अफ गरिदिनुहोस्। यो मिलिसकेको छ। अब फेरि अर्को गट्टी खोजौँ है। अर्को गट्टी यहीँ छ। अब हाम्रो यो गट्टीलाई चाहिँ केही पनि गर्नुपर्ने हुँदैन किनकि अब हाम्रो यो बिचमा पिङ्क कलरै छ है। त्यही भएर अब यसलाई हामीले अब डाइरेक्ट यो मुनिको गट्टीलाई हामीले यहाँ माथि लग्न सक्छौँ र यो गट्टीलाई चाहिँ अब यहाँ माथि कसरी लग्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले अब त्यो बिचको लेयरलाई तल गर्नुपर्छ। अरू यो माथिको लेयरहरू दुई साइडको राइट एन्ड लेफ्टकोलाई चाहिँ कन्स्ट्यान्टै राखेर अब त्यो गट्टी तल पुगिसकेको छ। अब हामीले दुईचोटि जतापट्टि घुमायो नि राइटपट्टि घुमाए पनि लेफ्टपट्टि घुमाए पनि दुईचोटि घुमाउनु पर्ने हुन्छ र त्यो गट्टी हामीले सजिलैसँग भेटाउन सक्छौँ। अब यसलाई हामीले अफ गर्नुपर्छ। अब फेरि पनि देख्न सक्नुहुन्छ हाम्रो यो ग्रिन गट्टी यहीँ आइसकेको छ। अब ग्रिनको मुनि हेर्नुपर्छ हामीले। ग्रिनको मुनि हाम्रो ओरेन्ज कलर छ। अब ओरेन्ज कलर हामीले अब मिड भएको ठाउँमा लगाउनुपर्छ। यसको मिड चाहिँ अब सेकेन्ड लेयरमा हुन्छ, यहीँ छ। अब यो गट्टीलाई हामीले यहाँ माथि लगाउनु पर्ने हुन्छ। यसलाई कसरी लग्ने भन्दाखेरि अब यसलाई एकचोटि राइटपट्टि घुमाइदिएर र यो गट्टी यहाँ जान्छ। अब यसलाई हामीले तल झारिदिएर माथिको कुनै पनि चेन्ज नगर्नु होला, फेरि त्यो अघि बनिसकेको बिग्रिन सक्छ। अब त्यो गट्टी यता लुकिसकेको छ। अब हामीले यहाँ लिएर आउनलाई त्यो गट्टी अब एकचोटि लेफ्टपट्टि घुमाइदिनुपर्छ। त्यो गट्टी आइसकेको छ। अब यसलाई अफ गरिदिनुहोस्। हाम्रो 6वटा गट्टीहरू मिलिसकेको छ। अब हाम्रो यता साइड कर्नरको बाँकी छ है गट्टी। अब त्यो गट्टीहरू नि सजिलैसँग मिल्छ। अब हाम्रो गट्टीहरू कहाँ छ भन्दा यहाँ छ ग्रिन लागेको। अब यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यो गट्टी तल गट्टीलाई। अब यो गट्टीलाई हामीले यसलाई राइट डाउन गरेर दुईचोटि घुमाइदिनु पर्ने हुन्छ लेफ्टपट्टि र अफ गर्ने। त्यो गट्टी बाहिर निक्लिसकेको छ। अब यसको मुनिको कलरलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको मुनिको कलर चाहिँ हाम्रो ओरेन्ज रहेको छ। अब यो गट्टीलाई चाहिँ हामीले यहाँ लाग्न सक्छौँ। त्यसै गरी अब यसलाई हामीले लेफ्टपट्टिको गट्टीलाई राइटपट्टि लुकाउनुपर्छ र जहाँ लग्ने हो त्यो गट्टी त्यो लेयरलाई तल झार्नुपर्ने हुन्छ लेफ्ट डाउन र अब हामीले बटन लिफ्ट गर्नुपर्ने हुन्छ र अफ गर्नु। हाम्रो त्यो गट्टी यहाँ आइसकेको छ। अब फेरि पनि यहाँ ग्रिन कलर लागेको छ यो गट्टीमा। अब यसको मुनि चाहिँ हाम्रो येल्लो कलर रहेको छ। अब येल्लो कलर मिड कहाँ छ त, यहाँ छ येल्लो कलरको मिड। त्यसको मुनि येल्लो नै छ है। अब यसलाई चाहिँ हामीले यहाँ लाग्न सक्छौँ। त्यसै गरी अब हाम्रो यो गट्टी राइटपट्टि छ, त्यही भएर हामीले यसलाई लेफ्टपट्टि लुकाउनुपर्छ र जहाँ लग्ने हो त्यो लेयरलाई तल झार्नुपर्छ र राइटपट्टि लग्नुपर्छ। यो मिलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई अफ गरिदिउँ। अब हाम्रो लास्ट बाँकी यो कर्नरको एउटा गट्टी यहीँ छ है ग्रिन लागेको। अब यसलाई चाहिँ हामीले यहाँ माथि लग्नु पर्यो। त्यसरी नै त अब यसलाई हामीले यो गट्टीलाई झिक्नु पर्ने हुन्छ। यो गट्टी ग्रिन कलरको यहाँ आइसकेको छ। यसलाई अफ गरिदिनुहोस्। अब यसलाई अब हामीले फेरि पनि त्यसकै ठाउँमा लगेर अब यसलाई राइट डाउन गरेर दुईचोटि घुमाइदिनुहोस् लेफ्टपट्टि। त्यो गट्टी हाम्रो फ्रन्टमै आइसकेको हुन्छ। हामीले अब ध्यान दिनुपर्ने हुन्छ र यसको मुनिको कलर भनेको चाहिँ येल्लो छ। अब येल्लो मिड भएको ठाउँमा लग्नुपर्छ यो गट्टीलाई। अब मैले अघि नै भने जसरी नै अब हाम्रो यो लेफ्टपट्टि भएको गट्टीलाई चाहिँ राइटपट्टि त लान मिल्दैन, पक्कै पनि यो लेफ्टमै जान्छ। त्यसकारण अब हामीले यसलाई चाहिँ लेफ्टमा छ यो गट्टी राइटपट्टि लुकाउनु पर्ने हुन्छ र जहाँ लग्नु पर्ने हो त्यो गट्टी यहाँ जान्छ त्यो गट्टी। अब यसलाई हामीले लेफ्ट डाउन गरेर फेरि लेफ्टपट्टि नै घुमाउनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो माथिको लेयर सँगसँगै
यो सेकेन्ड लेयरको लागि पनि एउटा बेस बनेको छ। हाम्रो यो टी सेप सबैको टी सेप नै आइसकेको छ। यति भयो भने चाहिँ हामीलाई यो सेकेन्ड लेयर बनाउन कुनै पनि गाह्रो हुँदैन। खासमा अब हाम्रो यो सेकेन्ड लेयर छ नि जुन हो, यो सेकेन्ड लेयर चाहिँ हामीले यो मिड गट्टीलाई बेस मानेर बनाउनु पर्ने हुन्छ। सँगसँगै अघि अब फर्स्ट लेयरमा हामीले अब यो बिचको ग्रीन कलरलाई बेस मानेर यो हामीले बनाउन सफल भयौँ फर्स्ट लेयर। सेकेन्ड लेयर पनि अब सेकेन्ड लेयरको पनि यो टी सेप त बनिसकेको छ, साइड साइडमा नि आफ्नो कलर मिलिसकेको छ है। अब हामीले यो सेकेन्ड लेयर बनाउँदाखेरि चाहिँ बिचकै कलरलाई बेस मानेर बनाउनु पर्ने हुन्छ।